प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रशासन महाशाखा सानोठिमे भक्तपुरको सेवा करारमा लिने सम्बन्धी सूचना यहाँ आज यो प्रथम पटक 2079 असारको 8 गते बुधबार प्रकाशन भएको छ र जति पनि साथीहरूले यहाँ सिटिभिटीबाट प्रकाशन भएको यो विज्ञापन तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँले यो सूचना हेर्न जरुरी छ। यहाँ के भनिएको छ भन्दा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका कार्यालय शिक्षालयहरूमा अर्को निर्णय नभएसम्म हाललाई 2080 असार मसान्तसम्मका लागि प्राविधिक प्रशिक्षण तथा प्रशासन र लेखातर्फ व्यक्ति सेवा करार लिनुपर्ने भएको हुँदा इच्छुक योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रथम पटक प्रकाशित भएको 15 मितिले 15 दिनभित्र आफूले प्राप्त गरेको शैक्षिक योग्यता, नेपाली नागरिकता प्रतिलिपि र तोकिएको दस्तुरसहित परिषद कार्यालयको वेबसाइटमा रहेको विद्युतीय माध्यमबाट तोकिएका शिक्षालयमध्ये कुनै एक शिक्षालयमा मात्र दरखास्त दिनु हुन सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। सँगै सो सम्बन्धी विस्तृत विवरण, पद, न्यूनतम योग्यता, शैक्षिक योग्यता, पाठ्यक्रम, परीक्षा प्रणाली, कार्य गर्नुपर्ने स्थान, तलब भत्ता तथा अन्य सुविधा अनि दरखास्त दस्तुर आदि परिषद कार्यालयको वेबसाइट www.cityvt.org.in मा हेर्न सकिनेछ भनेर भनिएको छ। यो आज भर्खरै यो सिटिभिटीले यो प्रकाशन गरेको छ। तपाईँले विस्तृत यो भिडियो जतिले हेरिराख्नु भएको छ, केही कुरा यो विज्ञापनको बारेमा केही कुरा बुझ्नुभएको छैन भने तपाईँले सिधै वेबसाइटमा www.cityvt.org.in मा गएर हेर्न सक्नुहुन्छ। तपसिलमा के दिएको छ भन्दा तपाईँले यहाँ स्वयं तपाईँले आफै गएर पनि यहाँ हेर्न सक्नुहुन्छ। आज म तपाईँलाई विस्तृत रूपमा जानकारी के पनि दिन खोजिरहेको छु भन्दा जति पनि साथीहरू यो सरकारी जागिर खाने सोचमा हुनुहुन्छ या तपाईँ जागिरीको सोचमा हुनुहुन्छ भने आज सिटिभिटीले एउटा भ्याकेन्सी खोलेको छ। यसमा चाहिँ यो करिब 151 जनालाई चाहिँ यो प्रशिक्षक प्राविधिक प्रशिक्षक यो को विज्ञापन माग गरेको। अनि तपसिलमा के भनिएको छ हामी यहाँ हेरौँ है त। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रदेश कार्यालय प्रदेश नम्बर 1 इटहरी सुनसरी अन्तर्गतका प्रशिक्षार्थीहरूका लागि शिक्षालयहरूका लागि आवश्यक पदहरू अनि कार्यालय शिक्षालयको नाम अनि विज्ञापन नम्बर मैले भन्नु परेन, पद मात्रै भन्छु अनि सङ्ख्या भन्छु है त। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रदेश नम्बर 1 प्रदेश कार्यालय प्रदेश नम्बर 1 इटहरी सुनसरीका लागि सूचना प्रविधि अधिकृत 1 जना अनि त्यसै गरी तेह्रथुम बहुप्राविधिक शिक्षालय 8 राई तेह्रथुममा यो सहायक लेक्चर फिजिक्स 1 जना अनि सहायक लेक्चर बायोलोजी 1 जना अनि चाहिँ यो कृषि प्रशिक्षक पशुपालन 1 जना अनि लेखापाल 1 जना। त्यसै गरी रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालय साखी जुङमा वन प्रशिक्षक 1 जना, कृषि प्रशिक्षक बाली विज्ञान 1 जना अनि कृषि प्रशिक्षक पशुपालन 1 जना, फार्मेसी प्रशिक्षक 1 जना अनि निर्माण प्रशिक्षक 1 जना अनि फार्मेसी सहायक प्रशिक्षक 1 जना। अनि त्यसै गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रदेश कार्यालय मध्य प्रदेश जनकपुर धाम अन्तर्गतका शिक्षालयहरूका लागि आवश्यक पदहरू रहेका छन्। तीमध्ये रहेका छन् बलरा बहुप्राविधिक शिक्षालय बलरा को मा चाहिँ निर्माण प्रशिक्षक 1 जना र निर्माण सहायक प्रशिक्षक 1 जना गरी 2 जना। त्यसै गरी जय किसान बहुप्राविधिक शिक्षालयमा प्रशासकीय सहायकमा 1 जना अनि त्यसै गरी सन्त अल्पमाई रामनारायण यादव बहुप्राविधिक शिक्षालय मङ्गवामा चाहिँ स्वास्थ्य प्रशिक्षक नर्सिङ 1 जना, स्वास्थ्य प्रशिक्षक साधारण 1 जना अनि मेडिकल ल्याब प्रशिक्षक 1 जना अनि फार्मेसी प्रशिक्षक 1 जना अनि फार्मेसी सहायक प्रशिक्षक 1 जना अनि त्यसैको मेडिकल ल्याब सहायक प्रशिक्षक 1 जना माग गरिएको छ। त्यस्तै निर्मल लामा बहुप्राविधिक शिक्षालय खैरमारा महोत्तरीमा यो फार्मेसी प्रशिक्षक 1 जना अनि फुड एन्ड डेयरी प्रशिक्षक 1 जना अनि जियोमेट्रिक प्रशिक्षक 1 जना अनि होटल म्यानेजमेन्ट प्रशिक्षक 1 जना र यो पर्सौनी बहुप्राविधिक शिक्षालय पर्सौनी 12 मा विद्युत सहायक प्रशिक्षकमा 1 जना माग गरिएको छ। त्यस्तै
तपाईँले अर्को जानकारी गराउँ। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रदेश कार्यालय बागमती प्रदेश हेटौडा मकवानपुर अन्तर्गतका यो शिक्षालयहरूका लागि आवश्यक पदहरू चाहिँ यो यहाँ चाहिँ यो चाहिँ के भनेको छ भन्दा यो बालाजु स्कुल अफ इन्जिनियरिङमा चाहिँ यो मेकाट्रोनिक्स प्रशिक्षक एकजना अनि अटोमोबाइल प्रशिक्षक एकजना माग गरिएको छ। त्यस्तै नेपाल भारत मैत्री बहुप्राविधिक शिक्षालय हेटौडामा चाहिँ मेकानिकल प्रशिक्षक एकजना माग गरिएको छ। अनि थाहा बहुप्राविधिक शिक्षालय चितलाङ मकवानपुरमा फरेस्ट्री प्रशिक्षक एकजना, निर्माण प्रशिक्षक एकजना, निर्माण सहायक प्रशिक्षक एकजना अनि प्रशासकीय सहायक पनि एकजना माग गरिएको छ। अनि नारायणी बहुप्राविधिक शिक्षालय चितवनमा यो जियोमेट्रिक प्रशिक्षक एकजना अनि अटोमोबाइल प्रशिक्षक एकजना, जियोमेट्रिक सहायक प्रशिक्षक एकजना अनि अटोमोबाइल सहायक प्रशिक्षकमा एकजना माग गरिएको छ। अनि पोस्ट बहादुर बोगटी बहुप्राविधिक शिक्षालय विदुर नुवाकोटमा चाहिँ होटल म्यानेजमेन्ट प्रशिक्षक एकजना अनि कृषि प्रशिक्षक बाली विज्ञानमा एकजना अनि कृषि प्रशिक्षकको पशु विज्ञानमा एकजना अनि कृषि सहायक प्रशिक्षक बाली विज्ञानमा एकजना अनि होटल म्यानेजमेन्ट र सहायक प्रशिक्षकमा एकजना माग गरिएको छ। अनि पनौती प्राविधिक शिक्षालय पनौती काभ्रेमा अटोमोबाइल सहायक प्रशिक्षक एकजना माग गरिएको छ। अनि शङ्करापुर बहुप्राविधिक शिक्षालय साँखु काठमाडौँमा चाहिँ निर्माण प्रशिक्षक एकजना, निर्माण सहायक प्रशिक्षक एकजना अनि प्रशासकीय सहायक चाहिँ एकजना माग गरिएको छ। अनि गणेशमान सिंह बहुप्राविधिक शिक्षालय चन्द्रागिरी काठमाडौँमा पनि यो प्रशासकीय सहायक एकजना माग गरिएको छ। अनि महालक्ष्मी बहुप्राविधिक शिक्षालय महालक्ष्मी ललितपुरमा पनि प्रशासकीय सहायक एकजना माग गरिएको छ। अनि यो प्राविधिक तथा व्यावसायिक तालिम परिषद प्रदेश कार्यालय गण्डकी प्रदेश पोखरा अन्तर्गतका शिक्षालयहरूका लागि आवश्यक पदहरू के हुन् भन्दा यो किसान बहुप्राविधिक शिक्षालय चापाकोट स्याङ्जामा निर्माण प्रशिक्षक एकजना, कृषि प्रशिक्षक पशुपालन एकजना अनि कृषि प्रशिक्षक बालीमा एकजना अनि लेखापाल एकजना अनि प्रशासकीय सहायकमा एकजना माग गरिएको छ। अनि आँधी खोला बहुप्राविधिक शिक्षालय स्याङ्जामा सूचना प्रविधि प्रशिक्षक एकजना, निर्माण प्रशिक्षक एकजना, सूचना प्रविधि प्रशिक्षकमा है त सूचना प्रविधि प्रशिक्षकमा 2 जना अनि निर्माण प्रशिक्षकमा 3 जना, प्रशासकीय सहायकमा एकजना, सूचना प्रविधि सहायकमा एकजना, निर्माण सहायक प्रशिक्षकमा एकजना माग गरिएको छ। अनि पोखरा प्राविधिक शिक्षालय पोखरामा चाहिँ अङ्ग्रेजी प्रशिक्षक अनि प्रशासकीय सहायक पनि एकजना माग गरिएको छ। धौलागिरी प्राविधिक शिक्षालय मुक्ताङमा कृषि सहायक प्रशिक्षक पशु विज्ञानमा एकजना अनि होटल व्यवस्थापन सहायक प्रशिक्षकमा एकजना। त्यस्तै ग्रामीण तालिम केन्द्र लमजुङमा कृषि सहायक प्रशिक्षक बाली विज्ञानमा एकजना माग गरिएको छ। त्यस्तै बारपाक बहुप्राविधिक शिक्षालय गोर्खामा कृषि प्रशिक्षक पशुपालन एकजना अनि प्रशासकीय सहायकमा एकजना माग गरिएको छ। अनि त्यस्तै अन्नपूर्ण बहुप्राविधिक शिक्षालय ढिकुर पोखरी कास्कीमा प्रशासकीय सहायकमा एकजना माग गरिएको छ। अनि तनहुँ बहुप्राविधिक शिक्षालय भिमाद तनहुँमा पनि कृषि प्रशिक्षक बाली विज्ञानमा एकजना अनि सहायक लेक्चर फिजिक्समा एकजना अनि प्रशासकीय सहायकमा एकजना माग गरिएको छ। अनि राइनास बहुप्राविधिक शिक्षालय लमजुङमा कृषि प्रशिक्षक बाली विज्ञानमा 2 जना र वन सहायक प्रशिक्षकमा एकजना माग गरिएको छ। अनि यो चाहिँ लुम्बिनी प्रदेश बुटवल रूपन्देही अन्तर्गतका शिक्षालयहरूका लागि चाहिँ आवश्यक पदहरू। रोल्पा बहुप्राविधिक शिक्षालय रोल्पाका लागि चाहिँ सूचना प्रविधि प्रशिक्षक एकजना, कृषि प्रशिक्षक पशुपालन एकजना, सहायक लेक्चर केमिस्ट्री एकजना, प्रशासकीय सहायक 2 जना माग गरिएको छ। अनि कोरिया नेपाल बहुप्राविधिक शिक्षालय तामनगर रूपन्देहीमा रेफ एन्ड एससी प्रशिक्षक 2 जना अनि मेकानिकल सहायक प्रशिक्षक एकजना माग गरिएको छ। अनि मदन पोखरा बहुप्राविधिक शिक्षालय दमकडा पाल्पामा कृषि प्रशिक्षक बाली विज्ञानमा एकजना, कृषि प्रशिक्षक पशुपालनमा एकजना अनि सूचना प्रविधि प्रशिक्षकमा एकजना अनि त्यसै गरी सूचना प्रविधि सहायक प्रशिक्षकमा एकजना र प्रशासकीय सहायकमा एकजना माग गरिएको छ। त्यस्तै एग्रो फरेस्ट्री बहुप्राविधिक शिक्षालय अर्घाखाँचीमा कृषि प्रशिक्षक पशुपालनमा एकजना माग गरिएको छ। अनि त्यस्तै पानिनी बहुप्राविधिक शिक्षालय अर्घाखाँचीमा चाहिँ सहायक लेक्चर केमिस्ट्रीमा एकजना, निर्माण प्रशिक्षकमा एकजना र जियोमेट्रिक प्रशिक्षकमा एकजना माग गरिएको छ। राप्ती प्राविधिक शिक्षालय दाङमा
फार्मेसी प्रशिक्षक 1 जना, अनि कृषि प्रशिक्षक पशुपालनमा 1 जना, कृषि प्रशिक्षक 1 जना, निर्माण प्रशिक्षक 1 जना, जियोमेट्रिक प्रशिक्षक 1 जना माग गरिएको छ। अनि साहित्य क्वेसन छैन इच्छुक बहुप्राविधिक शिक्षालय घोराइदाङमा पनि यो मेडिकल ल्याब प्रशिक्षक 1 जना, होटल म्यानेजमेन्ट प्रशिक्षक 1 जना, रेडियोग्राफी शिक्षक 2 जना माग गरिएको छ। भेरी प्राविधिक शिक्षालय नेपालगञ्जमा मेडिकल प्रशिक्षक 1 जना, विद्युत प्रशिक्षक 1 जना, निर्माण प्रशिक्षक 1 जना, सूचना प्रविधि सहायक 1 जना, अटोमोबाइल सहायक प्रशिक्षक 1 जना, अनि विद्युत सहायक प्रशिक्षक 1 जना माग गरिएको छ। अनि जीवराम आश्रित बहुप्राविधिक शिक्षालय ईसा गुल्मीमा जियामेट्रिक्स प्रशिक्षक 1 जना, अनि सहायक लेक्चर फिजिक्स 1 जना, सहायक लेक्चर केमिस्ट्री 1 जना, जियोमेट्रिक्स सहायक प्रशिक्षक 2 जना, लेखापाल 1 जना। अनि तगारू बहुप्राविधिक शिक्षालय गुल्मीमा पनि यो कृषि प्रशिक्षक बाली विज्ञानमा 1 जना, कृषि सहायक प्रशिक्षक बाली विज्ञानमा 1 जना, प्रशासकीय सहायकमा 1 जना, कार्यालय सहायकमा 1 जना माग गरिएको छ। र यो कर्णाली प्रदेशको यो कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत अन्तर्गतका शिक्षालयहरूका लागि चाहिँ आवश्यक पदहरू के हुन् भन्दा जाजरकोट बहुप्राविधिक शिक्षालय जाजरकोटमा निर्माण प्रशिक्षक 1 जना, कृषि प्रशिक्षक पशुपालन 2 जना, निर्माण प्रशिक्षक 2 जना, कृषि प्रशिक्षक पशुपालन 2 जना, फरेस्ट्री सहायक प्रशिक्षक 1 जना, फार्मेसी सहायक प्रशिक्षक 1 जना, लेखापाल 1 जना। अनि शहीद नेत्रलाल स्मृति बहुप्राविधिक शिक्षालय सल्यानमा निर्माण प्रशिक्षक 1 जना, कृषि प्रशिक्षक पशुपालनमा 1 जना, सहायक लेक्चर फिजिक्समा 1 जना माग गरिएको छ। अनि शहीद यज्ञेश्वर बहुप्राविधिक शिक्षालय रुकुममा सहायक लेक्चर फिजिक्स 1 जना, अनि सहायकी प्रशासकीय सहायक 1 जना माग गरिएको छ। कर्णाली प्रादेशिक शिक्षालय जुम्लामा फार्मेसी प्रशिक्षक 1 जना, निर्माण प्रशिक्षक 1 जना, सहायक लेक्चर केमिस्ट्री 1 जना, लेखापाल 1 जना र प्रशासकीय सहायक 1 जना माग गरिएको छ। अनि सुदूरपश्चिम प्रदेशका धनगढी कैलाली जिल्लाका शिक्षालयहरूको लागि चाहिँ आवश्यक पदहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रदेश कार्यालय सुदूरपश्चिम प्रदेश धनगढी कैलाली माबाट कैलालीको चाहिँ यो शुक्लाफाटा शिक्षालय कञ्चनपुरमा चाहिँ अटोमोबाइल प्रशिक्षक 1 जना, अनि अटोमोबाइल सहायक प्रशिक्षक 1 जना, अनि प्रशासकीय सहायकमा 2 जना माग गरिएको छ। अनि प्रशासकीय यो प्रदेशको यो धनगढी कैलालीमा चाहिँ प्रशासकीय सहायक 2 जना माग गरिएको छ। अनि त्यस्तै शहीद वृषबहादुर बहुप्राविधिक शिक्षालय बझाङमा चाहिँ प्राविधिक सहायक 1 जना माग गरिएको छ। अनि सेती प्राविधिक शिक्षालय दिपायलमा फार्मेसी शिक्षक 1 जना, फार्मेसी प्रशिक्षक 1 जना, सहायक लेक्चर फिजिक्स 1 जना, फार्मेसी सहायक प्रशिक्षक 1 जना, अनि सहायक प्रशासकीय सहायक 1 जना माग गरिएको छ। अनि टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलालीमा कृषि प्रशिक्षक बाली विज्ञानमा 1 जना, कृषि प्रशिक्षक एग्रो इन्जिनियरमा 1 जना, वन प्रशिक्षकमा 1 जना, वन सहायक प्रशिक्षकमा 1 जना, अनि प्रशासकीय सहायकमा 1 जना माग गरिएको छ। अनि त्यस्तै यो भीमदत्त बहुप्राविधिक शिक्षालय पाटन बैतडीमा पनि यो प्रशासकीय सहायक 1 जना माग गरिएको छ। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कार्यालय सामदुनी भक्तपुरमा चाहिँ कार्यालय सहयोगी सरसफाइमा चाहिँ 1 जना माग गरिएको छ। अब तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने जम्मा 151 जना पद चाहिँ यहाँ माग गरेको छ सिटिभिटीले। यो देशभरिका नेपालका 7वटै प्रदेशबाट माग गरेको यो चाहिँ विभिन्न ठाउँमा मैले ठाउँ पनि उल्लेख गरिसकेको छु। यो प्रशिक्षक माग गरेको छ यहाँ चाहिँ। र जति पनि साथीहरूले योग्यता पुर्याउनु भएको छ, जति पनि साथीहरूले आफ्नो अध्ययन पुरा गर्नुभएको छ, तपाईँले चाहिँ यहाँ फर्म भर्न सक्नुहुन्छ। र त्यसको लागि कति योग्यता पुरा गर्नुपर्छ, के न्यूनतम योग्यता शैक्षिक योग्यता के हो भन्ने विषयमा अब तपाईँलाई म जानकारी दिँदैछु। माथि उल्लेखित पदहरूका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता देखाइ बमोजिम रहनेछ भनेर भनिएको छ। प्राविधिक तथा प्रशिक्षण सेवा अधिकृत स्तर तृतीय श्रेणी तर्फ चाहिँ यो विद्युत प्रशिक्षकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिक इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसरा उत्तीर्ण गरेको, अनि मेकाट्रोनिक्स प्रशिक्षकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मेडिकल इन्जिनियरिङ वा मेकाट्रोनिक्स इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसरा उत्तीर्ण गरेको।
अनि अटोमोबाइल प्रशिक्षकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा अटोमोबाइल विषय वा अटोमोबाइल इन्जिनियरिङ विषयमा स्नातक वा सोसरा उत्तीर्ण गरेको। अनि जेनेरेसन एन्ड एयर कन्डिसन प्रशिक्षकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ रेफ्रिजरेसन एन्ड एयर कन्डिसन विषय लिई स्नातक वा सो सरह उत्तीर्ण वा जनरल मेकानिकल इन्जिनियरिङमा इलेक्टिभ विषय रेफ एन्ड एसी विषय लिई स्नातक वा सोसरा उत्तीर्ण गरेको। अनि निर्माण प्रशिक्षकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक वा सोसरा उत्तीर्ण गरेको। अनि जियोमेट्रिक प्रशिक्षकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सर्वे इन्जिनियरिङ विषयमा स्नातक वा सोसरा उत्तीर्ण गरेको। अनि प्राविधिक अधिकृत सूचना प्रविधिमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्फर्मेसन टेक्नोलोजी विषयमा स्नातक वा सोसरा उत्तीर्ण। अनि कृषि प्रशिक्षक बाली विज्ञानमा यो मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कृषि प्रशिक्षक बाली विज्ञान विषयमा स्नातक वा सोसरा उत्तीर्ण गरेको। अनि कृषि प्रशिक्षक पशुपालनमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि पशु विज्ञान वा पशुपालन विषयमा स्नातक म तपाईँलाई फेरि दिन्छु त्यहाँ, अनि चाहिँ स्नातक उत्तीर्ण गरेको। अनि कृषिमा लिँदै थिएँ तपाईँलाई मैले यहाँ कृषिमा लिइसकेको छु। फार्मेसीमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ फार्मेसी विषयमा स्नातक वा सोसरा उत्तीर्ण गरेको। अनि होटेल म्यानेजमेन्ट प्रशिक्षकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट होटेल म्यानेजमेन्ट विषयमा स्नातक वा सोसरा उत्तीर्ण गरेको। अनि फुड एन्ड बेभरेज प्रशिक्षकमा पनि यो मान्यता प्राप्त शिक्षण संस्थाबाट होटेल म्यानेजमेन्ट विषयमा फुड एन्ड एभरेज मूल विषय लिई स्नातक वा सोसरा उत्तीर्ण। अनि कुकिङ बेकिङ प्रशिक्षकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट होटेल म्यानेजमेन्ट विषयमा मूल विषय कुकिङ बेकिङ लिई स्नातक वा सोसरा उत्तीर्ण। सहायक लेक्चर फिजिक्समा मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ यो भौतिक शास्त्र विषयमा स्नातक वा स्नातकोत्तर वा सोसरा उत्तीर्ण। सहायक लेक्चर केमिस्ट्रीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ रसायन शास्त्र विषयमा स्नातकोत्तर वा सोसरा उत्तीर्ण। सहायक लेक्चर बायोलोजीमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट माइक्रोबायोलोजी विषयमा स्नातकोत्तर वा सोसरा उत्तीर्ण। अनि अङ्ग्रेजी भाषा प्रशिक्षकमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट मूल विषय अङ्ग्रेजी लिई स्नातक वा सोसरा उत्तीर्ण। अनि गणित प्रशिक्षकमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषयमा स्नातक वा सोसरा उत्तीर्ण। अनि प्राविधिक तथा प्रशिक्षण सेवा सहायक स्तर प्रथम श्रेणीतर्फ चाहिँ यो के छ भने निर्माण सहायक प्रशिक्षकमा सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसरा उत्तीर्ण। अनि मेकानिकल सहायक प्रशिक्षकमा पनि जनरल मेकानिकल इन्जिनियरिङ विषयमा पनि प्रमाणपत्र वा सोसरा उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै यो अटोमोबाइल सहायक प्रशिक्षकमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट अटोमोबाइल इन्जिनियरिङ विषय लिई प्रमाणपत्र वा सोसरा उत्तीर्ण गरेको। अनि जियोमेट्रिक्स सहायक प्रशिक्षकमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्राविधिक विषयमा प्रमाणपत्र वा सोसरा उत्तीर्ण। अनि सूचना प्रविधि मान्यता प्राप्त सूचना प्रविधि सहायकमा यो मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ विषय वा सूचना प्रविधि विषयमा प्रमाणपत्र वा सोसरा उत्तीर्ण। रेफ्रिजरेसन एन्ड एयर कन्डिसन सहायक प्रशिक्षकमा पनि यो रेफ्रिजरेसन एन्ड एयर कन्डिसन विषय लिई प्रमाणपत्र वा सोसरा उत्तीर्ण। र जनरल मेकानिकल इन्जिनियरिङमा इलेक्ट्रिक विषय रेफ एन्ड एसी विषय लिई प्रमाणपत्र वा सोसरा उत्तीर्ण। त्यस्तै कृषि सहायक प्रशिक्षक पशुपालनमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि पशु विज्ञान पशुपालन विषय लिई प्रवीणता प्रमाणपत्र वा सोसरा उत्तीर्ण। अनि कृषि सहायक प्रशिक्षक बाली विज्ञानमा पनि यो बाली विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र वा सोसरा उत्तीर्ण। फार्मेसी सहायक प्रशिक्षकमा पनि यो फार्मेसी विषयमा प्रवीणता यो प्रमाणपत्र वा सोसरा उत्तीर्ण। त्यस्तै कुकिङ बेकिङ सहायक प्रशिक्षक हेड कुकमा यो होटेल म्यानेजमेन्टमा कुकिङ बेकिङ मूल विषय लिई प्रमाणपत्र वा सोसरा उत्तीर्ण वा सिप परिक्षण 3 उत्तीर्ण चाहिँ
3 उत्तीर्ण भनेको छ। अनि अन्य विषय अनुसारका सहायक प्रशिक्षकहरू मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्राविधिक विषय प्रमाणपत्र वा सोसरह उत्तीर्ण गरी सिप परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्ने। प्रशासन सेवातर्फ सहायक स्तर प्रथम श्रेणीमा चाहिँ प्रशासकीय सहायक मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रवीणता प्रमाणपत्र तह वा 10 जोड 2 वा सो सरह उत्तीर्ण सधैँ कम्प्युटर ज्ञान भएकालाई प्राथमिकता दिइने भनिएको छ। अनि लेखापालमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र वा 10 जोड 2 वा 10 जोड 2 भनेको चाहिँ यो +2 उत्तीर्ण गरी वा साथै कम्प्युटर सम्बन्धी ज्ञान भएकालाई प्राथमिकता दिइने भनिएको छ। प्रशासन सेवातर्फ सहायक स्तर द्वितीय श्रेणीमा कार्यालय सहायकमा चाहिँ यो मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रवेशिका परीक्षा एसएलसी है त एसएलसी वा एसई वा सोसरह उत्तीर्ण गरेको साथै कम्प्युटर ज्ञान भएकालाई प्राथमिकता दिइने भनिएको छ। अब साथीहरू मैले यो सबै कति दरबन्दी माग गरिएको छ अनि त्यसको लागि चाहिँ के योग्यता पुरा गरेको हुनुपर्ने छ, शैक्षिक योग्यता न्यूनतम शैक्षिक योग्यता के हो भनेर जानकारी गराएँ। अब तपाईँले म उमेर हदको विषयमा जानकारी दिँदैछु। अधिकृत स्तर तृतीय श्रेणीको पदका लागि 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको, सहायक स्तर पदका लागि 18 वर्ष पुरा भई 45 वर्ष ननागेको तर महिला र अपाङ्ग उमेरको हकमा 50 वर्ष ननागेको उमेर भन्नाले कुनै पदको निमित्त दरखास्त दिने अन्तिम मितिमा पुरा हुने उमेर सम्झिनु पर्दछ भनेर भनिएको छ। अनि यहाँ समकक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हदमा समकक्षता निर्धारण गरेमा प्रतिलिपि स्वयंद्वारा प्रमाणित गरी अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। दरखास्त साथ पेश नभएको समकक्षता प्राप्त मान्यता हुने छैन भनेर भनिएको छ। अनि अर्को कुरा तपाईँले यहाँ के भनिएको छ भन्दा प्राविधिक तथा प्रशिक्षण सेवा अन्तर्गत प्राविधिक पदमा दरखास्त दिने उम्मेदवारहरूले पेशा व्यवसायको काम गर्न नेपाल मेडिकल काउन्सिल, नेपाल नर्सिङ परिषद, नेपाल इन्जिनियरिङ परिषद लगायत पेशागत सङ्गठनहरूमा दर्ता हुनुपर्ने प्रावधान रहेकोमा सम्बन्धित व्यावसायिक सङ्गठनमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि वा काउन्सिलमा दर्ता प्रक्रिया रहेको कागजलाई प्रतिलिपि दरखास्त बुझाउने अन्तिम म्यादभित्र अनिवार्य रूपमा चाहिँ पेश गर्नुपर्नेछ भनेर भनिएको छ। अब यहाँ 5 नम्बरमा के भनिएको छ भन्दा तलब भत्ता तथा अन्य सेवा सुविधा भनिएको छ। यहाँ चाहिँ परिषदको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2069 बमोजिम हुनेछ भनेर भनिएको छ। अनि कार्य गर्नुपर्ने स्थान चाहिँ परिषदको प्रदेश कार्यालयबाट तोकिएको आङ्गिक शिक्षालयहरूमा जुन शिक्षालयको लागि फारम भरेको हो सोही शिक्षालयमा मात्र काम गर्नुपर्नेछ भनेर भनिएको छ। अनि सूचनामा उल्लेखित भित्र म्यादभित्र दाखिल नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको वा रितपूर्वक नभएको दरखास्त स्वीकृत गरिने छैन। त्यस्तो फारम स्वीकृत भएको पाइएमा जुनसुकै बखत पनि स्वत रद्द हुनेछ भनेर भनिएको छ। अनि पाठ्यक्रम परिषदको वेबसाइट www.cityvt.org.np लगइन गरी केयरबाट कुरियर होइन सेवाबाट चाहिँ सेवा करारको पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ भनिन्छ। साथीहरू यो भिडियो मैले बनाइसकेपछि तपाईँले म यो पाठ्यक्रमको भिडियो फेरि ल्याउँछु है साथीहरू, एकदम तपाईँ वेट गर्नु होला। जति पनि साथीहरू फर्म भर्ने तयारीमा हुनुहुन्छ, तपाईँले यो योग्यता पुरा गरिसक्नु भएको छ भने तपाईँका लागि म भिडियो पाठ्यक्रमको भिडियो बनाउँछु, वेट गर्नु होला। अनि दरखास्त दस्तुर भनिएको छ परिषद कार्यालयको राष्ट्रिय वाणिज्य बैङ्क सानोठिमी भक्तपुरमा रहेको खाता नम्बर यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मा दिएको श्रेणी अनुसारको तोकिएको परीक्षा दस्तुर बुझाइ सोको भाउचर स्क्यान गरी सङ्कलन गर्नुपर्नेछ। साथै रकम जम्मा गर्दा दरखास्त दिने निवेदनको नाम थर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। अनि अधिकृत स्तर तृतीय श्रेणीको लागि 1000 अनि सहायक स्तरमा प्रथममा चाहिँ 400 रुपियाँ। अनि परीक्षाको किसिम तथा अङ्कभार भनेको छ, तपाईँले यो सबै हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ तपाईँले यो हेर्नुभयो भने परीक्षाको किसिम तथा अङ्कभार भनिएको छ। यसमा चाहिँ अङ्कभार तथा प्रतियोगिताको किसिम सेवा सम्बन्धी दोस्रो पत्रबाट 1 घण्टाको समयमा लिइनेछ। वस्तुगत बहु उत्तर परीक्षा प्रथम सङ्ख्या
प्रश्न सङ्ख्या 50 र प्रति प्रश्न 2 अङ्क हुनेछ। कुल पूर्णाङ्क 100 र उत्तीर्ण अङ्क 40 हुनेछ भनिएको छ। अनि यस सूचनामा उल्लेख नभएका विषयहरूको हकमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2069 संशोधनसहित र अन्य प्रचलित कानुन बमोजिम हुनेछ र उपरोक्त बमोजिमका पदहरूको लिखित परीक्षा एकै दिन एकै समयमा परिषद कार्यालयले तोकेको स्थानमा सञ्चालित हुनुपर्नेछ। कुनै उम्मेदवारले कुनै एक प्रदेशमा मात्र फारम भर्न पाउनेछन् भनेर भनिएको छ। अनि थप जानकारीका लागि परिषदको सम्बन्धित कार्यालय प्रदेश कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। पदपूर्तिका लागि पदपूर्ति समितिको सचिवालय भनेर भनिएको छ। साथीहरू, तपाईँ यदि यो सिटिभिटीले दरखास्त माग गरेको विज्ञापनमा तपाईँ दरखास्त दिन चाहनुहुन्छ भने तपाईँले भिडियो पुरा हेर्नुहोला र प्रक्रिया के पुरा गर्नुपर्छ तपाईँले थाहा पाइसक्नु भएको छ र पाठ्यक्रम के रहेको छ भन्ने विषयमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामी पाठ्यक्रम सम्बन्धीको तपाईँलाई कुन विषयको पाठ्यक्रम चाहिएको छ हामी त्यसैको भिडियो बनाएर तपाईँमाझ प्रस्तुत गर्नेछौँ। आजको भिडियोबाट पनि हामी पनि छुटिन्छौँ। नमस्ते।